Golden Idol. सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। योभन्दा अगाडिको राउन्डमा कुन सङमा डान्स गर्नुभएको थियो? अस्तिको पल्ट कौडामा। तपाईँले कौडा नृत्य लिएर आउनुभएको थियो होइन अगाडिको राउन्डमा, र आज आइटम प्लस मिक्स छ। टोटली तपाईँले आइटम मात्रै आइटमलाई मात्रै फोकस गर्नुभएको भए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। र तपाईँ सुतिरहेको स्टेपबाट एकैछिन तपाईँ उठ्दाखेरि हल्का टाइमिङ चाहिँ एकदमै आउट भएको छ टोटल्ली होइन, अनि अलिकति कन्फ्युजन देखिरहेको छ त्यहाँनिर, स्टेप अलिक क्लियर भएको छैन। र आइटममा हुनुपर्ने ड्रेसअप तपाईँलाई थाहा छ नि होइन, कति चिजहरू त्यहाँ मिस भएको छ थाहा छ? तपाईँको हात खाली छ, खुट्टा खाली छ, अब यो कानमा पनि खाली छ, घाँटी खाली छ। आइटम सङहरू चुज गरिसकेपछि आइटममा ड्रेसअप कस्तो कुन कुन लगाउनु पर्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ। अहिले तपाईँ फिक्का देखिनु भएको छ, जुन तपाईँको डान्सलाई अझै ड्रेसअपले एकदम प्लस पोइन्ट गर्थ्यो नि त होइन, छन छन चुरा बज्दै गर्दा होइन, कस्तो देखिन्थ्यो, झन् राम्रो देखिन्थ्यो नि त। र अलिकति अनि बिस्तारै म्युजिकसँगै तपाईँको एक्सप्रेसन पनि एकदम कम हुँदै गयो होइन, जति जति म्युजिकको स्पिड फास्ट थियो तपाईँ चाहिँ अलिकति एक्सप्रेसन डाउन हुँदै गएको छ। अलिकति मेकअपले पनि इफेक्ट पारेको हुनसक्छ, आईहरूलाई अलि मेकअप गर्नुपर्ने आइटम भन्ने बित्तिकै यो फेसबाट एकदम अदा दिनुपर्छ तपाईँको, तपाईँको अदाले हामीलाई तान्ने हो नि त है। ओके, तर पहिलाको सिजनको भन्दा चाहिँ अहिले धेरै इम्प्रुभ भएको छ है फेरि। आई विस अझै राम्रो गर्नुहुनेछ, हेरौँ पछाडि के हुन्छ। विस यु अल द बेस्ट। थ्याङ्क यू म्याम। चल हवा सिरिरी मनै उडाउन मेरो कान्छीको गाउँमा, माया सट्न आएको घाटी म त हेरन कान्छी मनमा सँग साटन, मा
राजलाई खै मलाई चाहिँ राजलाई स्टेजमा राजको डान्स हेर्दै गर्दाखेरि मैले अझै धेरै तपाईँमाथि आशा राखेर हो कि खोइ किन होइन अझै यस्तो राम्रो गरे हुन्थ्यो भन्ने मलाई फिल हुन्छ यहाँबाट है र तपाईँ वीरसहरूसँग एकदमै झुम्दै गर्दाखेरि तपाईँ स्टेप्स गर्दै गर्दाखेरि चाहिँ चट्ट रुमाल क्यामलो भनेर एउटा शब्द आइपुग्यो नि त्यहाँनिर तपाईँको एक्सप्रेसन चेन्ज भएन कि सुन्नुभयो नि त्यो शब्दमा तपाईँको कस्तो क्याचीवाला छ नि त होइन एकदम ट्याक्क हल्का स्माइल गरेर हल्का यस्तो चक्लेट पाराले कि चक्लेटी बोय भन्छ नि तपाईँले त्यो खालको एक्सप्रेसन लिएर आउनु भएको भए अझै बेस्ट हुन्थ्यो Thank you.
कुरा बुझ्नु पर्दाखेरि हैन मान्छेले कल्चर डान्स यतिकै सजिलो भन्ने सोच्छ कि डान्स गर्दाखेरि तर कल्चरमा झन् एकदमै गाह्रो हुन्छ है यसको हाम्रो ढल्काइलाई हैन घुमाइलाई हुन्छ नि अनि लस्काइपनहरु एकदमै विशेष ध्यान दिनुपर्ने कुराहरु हुन्छ अनि तपाईको खुट्टाको चाल एक्सप्रेसन सुरुमा एकदमै वाउ अनि सुरुको प्रस्तुति एकदमै वाउ आदित्यको एन्डिङ हुँदै जाँदाखेरि चाहिँ अलिकति थोरै डाउन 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 भाथ्यो है एक्सप्रेसनहरु अलिकति थाक्नु पनि भयो किनकि धेरै एनर्जी दिनुपर्ने हुन्छ फेरि पनि आदित्यले पहिला पहिलाको राउन्ड भन्दा र अघिल्लो वर्ष भन्दा धेरै नै राम्रो गर्नुभएको छ थ्याङ्क यू म्याम आई विश तपाईलाई अगाडिसम्म देख्न पाउँछौ हामीले र अझै नयाँ नयाँ प्रस्तुतिहरू हामी देख्न पाउँछौ विश यू अल द बेस्ट थ्याङ्क यू बसाई सर्यो कि मेरो माया मार्यो कि कतै बसाई सर्यो कि मेरो माया मार्यो कि नदेखी मान्दैन यो मन केही गरी माया लाग्छ तिम्रो नै यो जानलाई बेसरी नदेखी मान्दैन यो मन केही गरी माया लाग्छ तिम्रो नै यो जानलाई बेसरी माया तिम्रो जोडी बिना चरी गुडैमा कसरी बस्न सक्ला र भनो तिमी टाढा भए नि तर्केर गए नि सँगै हुन्छ यो मनो जोडी बिना चरी गुडैमा कसरी बस्न सक्ला र भन तिमी टाढा भए नि तर्केर गए नि सँगै हुन्छ यो मन हुन्छौ निष्ठुरी मिठो माया साटौ न दुई दिने यो चोला सँगै सँगै काटौ नदेखी मान्दैन यो मन केही गरी माया लाग्छ तिम्रो बेसरी नदेखी मान्दैन यो मन केही गरी कति पनि त्यो थकित छैन कि एकदम एक्साइटेड छ कि होइन अनि तपाईँको स्टेपहरू अनि तपाईँको टाइमिङलाई पनि एकदमै तपाईँले राम्रोसँग युज गर्नुभएको छ टाइमिङमा एकदमै राम्रो राम्रो स्टेपहरू दिनुभएको छ होइन टाइमिङ राम्रो छ स्टेप पनि धेरै चेन्ज गरिराख्नु भएको छ नयाँ नयाँ स्टेप ल्याउनु भएको छ त्यो पनि राम्रो छ र अलिकति थोरै मिस्टेक त भयो होइन तपाईँले नै अनुभव गर्नुभयो फेरि पनि तपाईँले जो हामीले गर्न सक्दैनौँ नि त्यो तपाईँले गरेर देखाउनु भएको छ यस्तो लागिरहेछ कि तपाईँलाई हामी धेरै अगाडिसम्म पाउँछौँ गोल्डन आइडलमा अब अझै अलिकति बोल्ने प्र्याक्टिस गर्ने है तपाईँ यो क्षेत्रमा लागिसकेपछि तपाईँलाई कसैको पनि तपाईँ कसैको पनि बोझ बन्न नपरोस् तपाईँ आफैमा सक्षम भएर डान्सकै थ्रुबाट तपाईँको जीवन धान्न सक्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ प्यारो प्यारो हुन्छ नि भुल्नै गाह्रो हुन्छ नि
पहिलो माया, पहिलो पहिलो माया, पहिलो पहिलो माया, पहिलो पहिलो माया। एकांत के साथी हुन्छ माया, धेरै धेरै जाति हुन्छ माया, एकांत के साथी हुन्छ माया, बिछोडा नै भए पनि अब तपाईँको गीतको सेलेक्सन चाहिँ राम्रै हो, पहिलो पहिलो माया सबैलाई मनपर्ने गीत हो, तर त्यति राम्रोसँग निभाउन सक्नु चाहिँ भएको छैन, किनभने फ्ल्याट फ्ल्याट गाइरहनु भएको छ। अब फ्ल्याट भने के हो भन्दाखेरि त्यो जुन सुर लाग्नुपर्ने छ नि त्योभन्दा तल झरेको छ कि सुरहरू, ठ्याक्क लगाइरहेको छैन, अनि अलिक फिक्का सुनिएको छ, अलि मिहिनेत गर्नु पऱ्यो, मिहिनेत गरेर मजबुत बनाउनु पऱ्यो स्वरलाई अनि अगाडि आउनु। मनमा गढेको माया छोड्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा हो। गढेको माया छोड्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा। तिमीमै संसार तिमीमै जुन तारा देख्छु किन हो देम सारो देम सारो देम सारो देम सारो सारो देम सारो। धीरज राई हजुर सर हजुर, मैले सोचेँ तपाईँ धीरज राई हजुर सर, धीरज राईकै गीत गाउँछ भनेर सोचेको थिएँ, अर्कै राईको गाउनु भएछ, कुन राईको गाउनु भयो अहिले? राजेश पाल राई सर। अर्कै राई हो हजुर सर। गीतको बोल के हो यो तपाईँले गाउनु भएको? देमसारो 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 नै के हो? देमसारो भनेको चाहिँ अब राई भाषामा सायद कति साह्रो होला, म त्यति राई भाषा राई भएर पनि त्यति राई भाषा जान्दिनँ कि माम। ए हजुर देमसारो भन्नाले कति साह्रो देमसारो? अच्छा, अलिकति मलाई यो सेलेक्सन चाहिँ अलिक चित्त बुझेन है हजुर। तपाईँलाई चाहिँ चित्त बुझेन, मलाई चाहिँ चित्त बुझेन।
रजिनाले जी सर नसोचेको गाउनु भयो भनेर के बुझ्नु सर थैंक यू सर बुझ्नु भयो के भन्यो होला नसोचेको गाउनु भयो के भनेर प्लस पॉइंट भने कि माइनस पॉइंट भने हजुर प्लस भने कि माइनस भने मलाई लाग्छ प्लस तपाई त्यति गाउला जस्तो नि लाग्दैन तपाईँको आजको पर्फर्मेन्स निकै राम्रो लाग्यो हजुर तपाईँ नाच्नु पनि भयो हजुर नाचेपछि कस्तो हुन्छ ढुकढुक हुन्छ नि गाउनलाई सास नपुगे जस्तो अलिक कहिले सास कामिरहे जस्तो पनि फिलिङ हुन्छ होइन तपाईँ त्यो कामेको पनि आवाज आएन कि तपाईँको फिल भएन कि मैले किन भन्दाखेरि मान्छेलाई त्यो सास हुन्छ नि तपाईँ नाचेपछि अलिकति दम बढ्छ नि अनि गाउन गाह्रो हुन्छ नि तर त्यो फिल देखिनँ कि मैले मेरो नाम चाहिँ उत्तम लिम्बू म चाहिँ धरानबाट तर मैले अडिसन चाहिँ इटलीबाट दिएको हो
गीतै स्याड हो हजुर स्याड छ के भन्यो गीतले हजुर गीतले के भन्न खोजे आफ्नो प्रेमिकाको बारेमा भनेको छ यो गीतले के रे आफ्नो प्रेमिकाको बारेमा भनेको प्रेमिका बारे के भन्यो प्रेमिकाले हजुर के भन्यो म किन तिमी मसँग किन टाढ्यो भने हो र हजुर त्यस्तो टाइपको मलाई त्यही भएर रुन मन लाग्यो भने हो र होइन है हजुर के अरे ए चाहेर पनि नपाउने माया है त्यही भएर निराश हुनुभएको तपाईँ त्यही भएर सेन्टिमेन्ट हुनुभएको है एनी भए जाउला माया साथैमा रोदिनी साथैमा रोदिनी नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिराती ओथेनु शिरमाथि माया पिराती ओथेनु शिरमाथि गाउला माया साथैमा रोदिरी साथैमा रोदिरी नाच्दै गाउँदै रिस राग बिर्सिदी माया पिराती ओथेनु शिरमाथि हजुर प्र्याक्टिस त धेरै गरेको अनि लास्टमा के गर्नुभएको त अनि शब्दै छोडिरहनु भएको थियो तपाईँ लास्ट लास्टमा त गाउँदा गाउँदै बिर्सिए ए ला बिर्सियो इटारीबाट आउँदा आउँदै बिर्सिएछ हेरे क्या बिर्से त भएन नि बहिनी यस्तो राम्रो भइरहेको थियो लास्टमा गएर शब्दै बिर्सिएर अनि बर्बाद गरिदियो नि किस धैलाई बाँधी दिउँ आँखाको नि खुसी मधुहोश भएर बहकिँदै थिए आजको गीतको कुरा गर्नुपर्दा तपाईँ सुरुमै चाहिँ तपाईँ चिप्लिनु भएको थियो उठानमै तपाईँले सेकेन्डचोटि गाउनु थियो तपाईँले ठिकै गाउनुभयो अब त कहाँ चिप्लियो तपाईँलाई थाहा छ सर सुरुमै सेकेन्ड अन्तरामा तपाईँ दौडिनु भयो टाइमिङ छैन तपाईँ घुमाउनुतिर जानुभयो क्या बढी ओरिजिनल भन्दा हजुर हो See you.
Thank you so much. Jana na de mulai ava tadha maya yo ho ajhai ajhai gada timro maya le bandhera rakha hai त्यो छ नि अब गाउँदाखेरि तिम्रो मायाले बाँधेर राख सिम्पल भयो त्यसैलाई मिठास तरिकाले गाउँदा रहे तिम्रो मायाले बाँधेर राख मेरो सिरानी हो तिम्रो काखा गाउनुहोस् त एकपल्ट तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा हो छ नि त्यो हेर्नु सुन्नुहोस् है होमा हेर्नु चाहिँ है तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा वाउ त्यही गीतलाई पनि होइन सिधा सिधा गाउनुभन्दा पनि अलिक मिठास तरिकाले अलि त्यसलाई चाहिँ अलि भित्री भावमा डुबेर होइन त्यसरी गायो भने अझ मान्छेले छुन्छ नि त यो गीतले छुन्छ नि Golden Idol